प्रदेश खारिज गर्नुपर्छ, यो बुटवलका काण्डले प्रदेश खारिज गर्दै यसलाई राम्रो छ यो भने प्रमाणित गरिसक्यो, खुसी बोकेर हिँड्यो भने अति नै गृहमन्त्री भए। यहाँ जे बुटवलमा देखियो त्यो पहिले यहाँ पनि देखिएको थियो, जसो जसो बाजे यहाँको सिंह दरबार उहाँ गयो भनेकै हो। गाउँमा मारामार हुन्छ, केही समय हेर्नुहोस् बालुवाटारमा नेकपाको स्थायी समितिको मिटिङमा मारामार हुन्छ, कुनै पनि दिन निस्किन सक्छ यो। अब हेर्नु नि, हेर्दै जानु, यो कमजोर भएको हो, धमिरा लागिसक्यो, जम्मै थोक जान्छ, यो सिस्टमै जान्छ। पाँच नम्बर प्रदेशको घटनाले यो चाहिँ संघीयता असफलता भयो, यो व्यवस्था पनि असफल भयो, यो संविधान पनि असफल भयो भन्ने कुरो राम्रो प्रमाण हो। यो खालि सत्ताको झगडा, यो बुटवल र तपाईँको भालुवाङ पनि सत्ता र पैसाको झगडा हो। कोरोना नभइदिएको भए जनताले यो व्यवस्था विदा गरिसक्थे। गृहमन्त्रीले के भने, यो चिन्ता गर्नु पर्दैन। त्यो हो भने हिजो अस्थायी राजधानी किन बुटवल तोके, अरबौँ पैसा त्यहाँ किन खर्च गरे, त्यो पैसा कसले तिर्छ? त्यो बुटवल बनाउँदा पनि खाए, अब भालुवाङमा दाङमा बनाउँदा पनि खाने, हरेकमा ट्याक्स काटिएको छ। त्यो ट्याक्सको पैसाबाट बनाएका संरचना त्यसको पैसा कसले तिर्ने? 46 सालमा चप्पल लाएर आउने नेताको अहिले यत्र सम्पत्ति कहाँबाट आयो? जग्गाका नामुद व्यापारी को विष्णु पौडेल 72 करोड चाहिँ तपाईँको साप पाल्न दिने झलनाथलाई जनतालाई टुँडी खेलमा ल्याएर खुवाउनु पर्दैन। नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। संघीयता ध्रापमा पर्यो, संघीयता अब ढल्न थाल्यो, गणतन्त्र ढल्न थाल्यो भनेर तपाईँहरू भन्दै हुनुहुन्थ्यो, भाषण गर्दै हुनुहुन्थ्यो चर्का चर्का। आज बुटवलको प्रदेश नम्बर 5 को संसद हलभित्रको हरकतले गतिविधिले तपाईँहरू त्यहाँ उत्साह जाग्यो होला, उमङ्ग जाग्यो होला, खुसियाली भयो होला नि है? होइन, यो खुसियाली होइन, यो हामीहरूले देखेरै भनेका। हाम्रा नेताले जनतालाई के बाँडे भने, घर घरमा राजा, घर घरमा राजनीति राजधानी। हरेकले अहिले के खोज्छ भने आफै राजा हुन खोज्छ र आफ्नै घरमा राजनीति राजधानी हुनुपर्छ। अब बुटवलका मान्छेलाई दाङ लगाएपछि त राजधानी भएन। र यो जुन सङ्घीयता हाम्रो नेपालीमा उखान छ नि, नदुखेको टाउको डोरी लाएर दुखाउने भनेको छ नि। यी नेताले नदुखेको टाउको दुखाएर यो सङ्घीयताको किनभने यिनीहरूले थाहा छैन, यस बापत विदेशीले कति अरब डलर दियो यिनीहरूलाई, त्यो त पछि अनुसन्धान भएपछि थाहा हुन्छ। यो निशुल्कमा आएको चिज होइन, यो विदेशीको एजेन्डा हो, नेपालीहरूलाई फुटाइदिने, नेपालीहरूलाई झगडा लगाइदिने, अनि के भने बिस्तार यो देश समाप्त पार्ने खेल अन्तर्गत यो संहिता आयो। अब संहिताको रूप हेर्नुहोस्, यो जुन अहिले बुटवलमा भएको काण्ड, यी को हुन् त भन्दाखेरि, कोही हाइज्याकर हुन्, कोही पूर्व माओवादी के अरे आतङ्ककारी हुन्। हाइज्याकर र आतङ्ककारीले योभन्दा बढी के जाने हुन्छ? त्यही जान्दछ। र स्वाभाविक एउटा मान्नुहोस् के हो भने, अस्थायी राजधानी बुटवल तोकिसकेपछि त्यहाँ अरबौँ पैसा खर्च भयो, संरचना खर्च भयो। अब नयाँ ठाउँमा फेरि त्यो ठाउँ भालुवाङ चाहिँ गाउँ विकास समिति एक दुईवटा लज छन्, त्यो भन्दा बाहेक 2-4 चिया पसल होलान्, अरू केही पनि छैन। सायद त्यहाँ भालुवाङमा चाहिँ कसले लगाऊ भने, यो जग्गाका दलालले यी मुख्यमन्त्रीलाई, सायद यहाँ प्रधानमन्त्री र प्रचण्डलाई पनि बुझाए होलान्। तपाईँहरू जहाँ पनि आशंका गरिदिने, बुझाएको आशंका गरिदिने, निशुल्क निस्वार्थ काम पनि भाव हुन सक्छ नि। निशुल्क त कामै गर्दैन यिनीहरू, प्रमाण त छैन नि। यी कमाउने र यी जम्मै नेकपा र एमालेका अहिले नेता भनेको जम्मै जग्गा दलाल हुन्। पहिलो चितवनमा जतिखेर माओवादी द्वन्द्वमा थियो, जिल्ला कमिटी 2 थिए चितवनमा, अरू जम्मै जिल्लामा चाहिँ एउटा, चितवन जिल्लामा चाहिँ 2। एउटा जिल्ला कमिटीले जग्गाको दलाली गर्ने, मान्छेलाई तर्साउने, सस्तामा जग्गा लिने अनि मुगामा बेच्ने, एउटा जिल्ला कमिटी चाहिँ राजनीति गर्ने, ती ब्याकग्राउन्डका मान्छे हुन्। अहिले त्यहाँका अहिले पार्टीका महासचिव त जग्गाका नामुद व्यापारी को विष्णु पौडेल नामका महाका मान्छे, हिजो त्यहाँ सुगुम्बासी थिए अरे, सुगुम्बाको हैसियतले यिनले जग्गा केही घर सर लिए पाए, अब अहिले यिनको आर्थिक हैसियत हेर्नु त कहाँ पुग्यो। त्यसैले नेकपा भनेको जग्गाको दलाल पार्टी हो,
जहाँ जहाँ जग्गाको दलाली गर्दा फाइदा हुन्छ यसले त्यही दिन हिँडाइ गर्छ। अब भालिबाङका आम बासिन्दाको अपमान होला नि त, उनीहरूलाई त्यहाँ राजधानी बनाउनुको कारण पनि छ। फेरि त्यो जतिवटा जिल्ला पर्छन् प्रदेश नम्बर पाँचमा, ती सबै जिल्लाको सेन्टर केन्द्र भालुवाङ हो नि त, त्यस कारण भालुवाङ उपयुक्त भयो, बुटवल छेउमा पर्यो भनेर भन्छन् नि। होइन यस्तो, त्यो हो भने हिजो अस्थायी राजधानी किन बुटवल त हो कि, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवाल बालकृष्ण खाँडले हो अरबौँ प्रभावित पारे भन्ने कुरो, अरबौँ पैसा त्यहाँ किन खर्च गरे, त्यो पैसा कसले तिर्छ, यहाँ राजधानी हुँदैन थियो भने बुटवलमा राजधानी नराख्ने हो भने त्यो राजधानी तोक्ने मान्छेबाट अरबौँ पैसा खर्च भएको छ, त त जिरोमा गयो। भनेपछि राजधानी बनाउने राजनीतिक दाउपेज मात्रै हो, यो राजनीतिक दाउपेज, त्यहाँका मुख्यमन्त्रीको चुनावको दाउपेज र जग्गाको दाउपेज, बुटवलमा जग्गा धेरै महँगो छ, त्यहाँ योभन्दा बढी महँगो हुँदैन। संविधानमै छ नि, प्रदेश सभाको बहुमतले राजधानी तोक्ने छ तोक्दा पनि चार चार वर्ष चाहिँ बुटवलमा कायम भयो। अब त्यो एकदम नयाँ क्षेत्रमा लगेर अब कति अरबौँ संरचना लाग्छ बनाउन, तर विकास र यहाँ विकास हुन्छ नि त, संरचना बन्छ नि त, ठीक छ। तर कमिसन हिजो बुटवलमा बनाउँदा पनि खाए, अब भालुवाङमा दाङमा बनाउँदा पनि खाने, कि दाङमा लानु थियो भने तुलसीपुरमा लानु पर्थ्यो, तुलसीपुरमा संरचना छन्, जम्मै सरकारी अफिसमा छन्, गोराईमा होइन तुलसीपुरमा माथि, त्यहाँ चाहिँ सरकारी जम्मै अफिस छ, प्लानिङ गरेको एरिया छ, झन्डै जम्मै अफिस छन् भन्नु न, त्यतिखेर त्यतिखेरको तपाईँको अञ्चलको राजधानी तुलसीपुर थियो, यहाँ त एक थोपो पनि छैनन्। यो बनाउँदाखेरि त बुटवलको नोक्सानी कसले तिर्ने, शेरबहादुर देउबाले तिर्ने कि बुटवलबाट हटार लाँदाखेरि प्रसन्न र यिनले गर्ने, जनताले रगत र पसिना तिरबाट दिएको कर, तपाईँ हामीले नुन खान्छौँ, हामी मोबाइल चलाउँछौँ, हामी पेट्रोल खर्च गर्छौँ, त्यो हरेकमा ट्याक्स काटिएको छ, त्यो ट्याक्सको पैसाबाट बनाएका संरचना त्यसको पैसा कसले तिर्ने, त्यो त भोलि त सुँगुरको खोर हुन्छ त्यो त बुटवलको। यति नेता वित्तीय राजधानी मिलेर मुख्यमन्त्री शङ्कर पोखरेलले वित्तीय राजधानी त बुटवल बनाउने भनेर, ठिक छ, त्यो त जाली कुरा हो, जाली त गर्न पाइयो नि त, हिजो वित्तीय राजधानी भन्ने घोषणा गर्नु पर्थ्यो नि त, कतिवटा वित्तीय राजधानी भैरवा चाहिँ के गर्ने नि, भन्न त बेकुप बनाउने जे पनि भन्ने भन्छन्, त्यो क्षेत्रका तपाईँको नेकपाका मान्छेले विरोध गरे जस्तो गरेका पनि छन्, किनभने भोलि त चुनाव लड्नुपर्छ, ए त्यो विरोधका लागि विरोधका लागि विरोध गरे जस्तो पनि गर्छ। तर विष्णु पौडेलले चुनाव लड्नु पर्दैन, शङ्कर पौडेलले उनीलाई त अब पैसा कमाइसके अर्को क्षेत्र हामी जान सक्छन्, पैसाले भड्किन्छन् नि, अब त चाहिँ तपाईँको चुनाव हुने भने त पैसाको चुनाव हो, नागरिक अर्थमन्त्री बन्दैछन् रे, उता राजधानी सर्दैछ रे, के हो त, ठिक छ, हुनसक्छ, स्याल कराउने कुखुरा हराउने जस्तो हो, हुनसक्छ, त्यो अर्थमन्त्री हुनु र त्यहाँ राजधानी सोध्नु त खासै सरकार छैन, अर्थमन्त्रीसँग राजधानी साटे भन्छन् के, हुनसक्छ हुनसक्छ, उही तपाईँको भन्नु नि एमजीसँग झलनाथले 72 करोडसँग सापसँग जाटे, यो त साप पाल्न दियो, त्यसैले यी भनेका त कमाउ निष्ठ भन्छन् नि, पैसा बेगर त कम्पनी चल्दै चल्दैन, त्यहाँ साइ तिनीहरूले 100 बिघा जग्गा किने होलान् भालुवाङमा, 100 बिघा जग्गा किनेपछि अहिले म सुन्दैछु हिजो 1 लाख कट्ठा भएको जग्गा आज 10 लाख भयो अरे एकै दिनमा, चकाचक कमाइबो, सायद शङ्कर पोखरेलको पनि जग्गा होला त्यहाँ। त्यसैले यिनी के हो भने देश र जनताको कुरो नहेरिकन आफ्नो स्वार्थ हेर्ने भएको, र यो चाहिँ 5 नम्बर प्रदेशको घटनाले यो चाहिँ संघीयता असफलता भयो, यो व्यवस्था पनि असफल भयो, यो संविधान पनि असफल भयो भन्ने कुरो राम्रो प्रमाण हो यो। अब नि ठिक छ, संघीयता असफल भयो भन्ने राम्रो प्रमाण त तपाईँले भन्नुभयो, अघि मैले जोड्या थिएँ प्रदेश सभाको बैठकले स्थायी राजधानी तोक्नु त नराम्रो होइन, ठिक छ, प्रदेश सभाको बैठकले तोक्नु त संविधान मान्ने रहे, त्यो संविधान पालना गरेका छन्, त्यो पालना गर्ने हारेको वामदेवलाई अप्पर हाउसबाट ल्याएर मन्त्री बनाउन प्रस्तावित गर्न मिल्छ, यो संविधान भने त के हो भने यिनीहरूका लागि खेलाउन, आफ्नो पैसा कमाउने, आफ्नो मान्छेलाई पद दिने, 55 जोडी त मैले बारम्बार भन्ने गर्छु संसदमा लोग्ने भाइरल छ तपाईँको, यो भन्ने लोग्ने स्वाहिनी छन् यिनी, शङ्कर पोखरेलका पनि यहाँ केन्द्रमा तपाईँको संसद छन्, सुचित्रा साक्य संसद छन् अब त्यो पनि फेरि त्यो लेख्दैन त्यहाँ पोखरेल ढाँट्ने, यो लुकाउने, यता साक्यै उता पोखरेल, यो त लोग्ने स्वास्नीको साधन भयो, जति लोग्ने पनि लुट्ने, ज्वाइनी पनि लुट्ने, कोही कहाँ चाहिँ यी शेरबहादुर तामाङ छन् नि, यिनको यहाँ केन्द्रमा रहेछन्, यिनकी श्रीमती 1 नम्बरमा रहेछन्, 1 नम्बर प्रदेशमा,
होइन कार्यक्षमताको हिसाबले श्रीमती हुनेमा हुने हुन्छ तर के गरेर के छ त कार्यक्षमता त के भयो होला नि त राजनीति योगदान हिजो 46 सालमा 7,000 वैदेशिक ऋण थियो अहिले 47,000 भयो त्यही कार्यक्षमताले भएको होला हिजो 46 सालमा 6-7,000 वैदेशिक रोजगारमा जान्थे यही कार्यक्षेत्र भएको कार्यक्षमता भएको कारणले 80 लाख पुग्यो होला नि हिजो 40-50 उद्योग थिए नेपालमा यिनै संसदको कार्यक्षमता भएको कारणले जम्मै उद्योग समाप्त पारियो हिजो 5 ढाँचाले ढाँचामल निर्यात कम्पनी दिए यिनीहरूकै कार्यक्षमता भएको कारणले अहिले खाद्यान्न आयात गर्छौँ हामी हिजो तपाईँको 7-8% तपाईँको औद्योगिक उत्पादन थियो अहिले त्यो झरेर 3 घट्यो कम्युनिस्टले त्यसो भने नि के पा के गरे त के यिनीहरूले ठुलो के गरे देख्नुहोस् न यिनीहरूको कार्यक्षमता कस्तो छ ठुलो हेर्नु नि त हिजो काठमाडौँमा राजधानी थियो आज बुटोल भयो बुटोलबाट भालुबाङ गयो हिजो काठमाडौँमा राजधानी थियो हेटौडामा राजधानी भयो ठिक छ हिजो काठमाडौँमा राजधानी थियो विराटनगरमा राजधानी ठिक छ ठिक हिजो काठमाडौँमा के भयो यसको यसले फाइदा के हो त जनताले होइन 100 रुपियाँ तपाईँको देशको बजेट छ भने 83 रुपियाँ सामान्य खर्च गाडी घोडा यिनीहरूका तलबलाई खर्च भयो जनताले विकास चाहेको होइन यिनीहरूले आन्दोलन गर्दा के भन्थे सिङ्गापुर बनाइदिन्छु भन्थे पञ्चायतकालमा 30% त्यो सामान्य खर्च त्यो सामान्य खर्च बढेर अहिले 83 भयो तर सिङ्गापुर बनाइदिन्छु भन्ने कुराको कुरा गर्दाखेरि नि यिनले सिङ्गापुर बनाइसके भने यिनको एजेन्डा के त त्यसकारण यिनीहरूले सिङ्गापुर कहिल्यै बनाउँदैनन् भन्ने जनताले बुझ्नु पर्दैन अब यिनका एजेन्डा सकिँदैन अब त्यो हो भने हिजै भन्नुपर्थ्यो नि साँचो कुरो गर्नुपर्थ्यो नि त कम्युनिस्टले गरिबलाई म धनी बनाइदिन्छु भन्ने तर गरिब बनाइराख्ने के धनी गरायो भने धनी बनायो भने त कम्युनिस्टलाई भोट हाल्दैन झुक्क्याइराख्ने यो संरचना के हो त भन्दाखेरि असफल संरचना हो यो तर यो संरचना हुन्जेल अघि मैले भने 17% मात्रै विकास खर्च छ त्यो पनि आधी खर्च हुँदैन आधी भ्रष्टाचार गर्छन् अब यो खर्च गर्न नसक्ने पर्सेन्ट बढाएर पनि के गर्ने होइन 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 त्यसो भए यो काम लागेन नि त यो व्यवस्था विकास गर्दैन जसले पैसा खर्च गर्ने क्षमता राख्दैन केही विकास भयो 46 साल अगाडि 7,000 वैदेशिक ऋणमा त्यतिखेर कर पनि थिएन 1 बिघा जग्गाको 5 रुपियाँ लाग्थ्यो 1 रोपनी जग्गाको 5 रुपियाँ लाग्थ्यो मालपोत अहिले कति छ 1 बिघा जग्गाको मालपोत 2,000 बढी छ 1 रोपनी जग्गाको मालपोत 1,000 रुपियाँभन्दा बढी छ हिजो 1 रुपियाँमा हुने काम अहिले 500 हुन्छ अनि यहीको लागि जनताले 46 सालमा ज्यान गुमाएका थिए 62-63 ज्यान गुमाथे 52-62 जनयुद्धमा ज्यान गुमाथे जनताले यही खोज्या हो त खोइ त हामीहरूले त यो देख्थ्यौँ न यी माओवादीका लडाकाहरूले के भनेका छन् भन्दैछ नि तिनीहरू तिनीहरूका सुन्नुहुन्छ नि तपाईँको इन्टरभ्यू मै अन्तर्वार्ता ल्याएको छु यो व्यवस्था फेरियो अवस्था फेरिएन भने फेरिएन माओवादीकै हिजो पञ्चका ठाउँमा कम्युनिस्ट र काङ्ग्रेस पुगे बरु पञ्चले यति चाहिँ अन्याय गरेका थिएनन् यति भ्रष्टाचार गरेका थिएनन् त्यसैले हामीहरूले के भन्यौँ पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचार गरौँ त ठिक छ तपाईँले भन्नुभएको छ म आज दिउँसोको घटनाको कुरा गर्छु बुटौलको प्रदेश सभाको बैठकमा केही बेर अगाडिसम्म नेपाली काङ्ग्रेसका सांसदहरूले संसदीय मर्यादा कायम गर भनेको नारा सुनियो केही क्षणपछि तिनै सांसदहरूले कुर्सी टेबल तोडफोड गरेको यिनीहरूलाई यो संसदीय मर्यादा होइन यो संसदीय मर्यादा यी जे जाने छ त्यही नै गर्छन् काङ्ग्रेसले के जाने छ अपहरण गर्न जाने छ प्लेन हाइज्याक गर्न जाने छ हिजो गिरिजाले माओवादीलाई भनेर फलानु थाना आक्रमण गरिदेऊ फलाना मान्छेलाई मारिदेऊ भनेर प्रधानमन्त्री पदमा भएका बेलामा प्रचण्डलाई फोन गर्थे भनेर प्रचण्डले भने त्यति मात्रै होइन 62-63 आन्दोलनका एकजना सहकर्मीले नेपालको पहिलो राष्ट्रपतिका लागि गिरिजाप्रसाद कोइराला गणतन्त्रवादी बनाएको थिए भनेर भने के सही सही हो सही लालीपप देखाइदिए लालीपप देखाए बेकुप बनाए अब बेकुप हुने पालो यी खड्ग ओलीले पाउँदैछन् 6 महिनादेखि यिनीहरूको पद बाँडफाँड मिलेको छैन अहिले पनि जनताको समस्या थाहा छैन कोरोना थाहा छैन भ्रष्टाचार नियन्त्रण गर्ने कसैलाई थाहा छैन खालि सत्ताको झगडा यो बुटवल र तपाईँको भालुवाङ पनि सत्ता र पैसाको झगडा हो त्यसैले यो 12 मध्ये दिल्ली सम्झौताबाट सुरु भएका तमाम संरचना समाप्त भए नेपाली जनतालाई धोका भयो हरेक 10 वर्षमा नेपालीले परिवर्तन भएका छन् यो त झिक्दै गाँड भने या थप्दै गाँड भयो समस्या मात्रै बल्झियो अब नि के पाए त नेपाली जनताले बेरोजगार 80 लाख मान्छेले रोजगार पाए पाएनन् शिक्षा र स्वास्थ्य निशुल्क भयो पाएनन् यो कोरोना टेस्ट गर्ने यी नेता र संसदलाई 7-7 दिनमा टेस्ट गर्नुपर्ने जनताले चाहिँ टेकुमा चाहिँ रात 2 दिनदेखि लाइन बसेर परीक्षण गर्न पाउँदैनन्
सर्वोच्चले निशुल्क गर भनेर आदेश दिएको छ निशुल्क गर्दैनन् यी कुन तानाजा हो 72 करोड चाहिँ तपाईको साप पाल्न दिने झलनाथलाई जनतालाई टोडी खेलमा ल्याएर खुवाउनु पर्दैन यो चाहिँ कोरोनाको परीक्षण निशुल्क गर्न सक्दैनन् खर्च घटाउनु पर्दैन संसारका धेरै देशले खर्च घटाएको छ संसद सदस्य संख्या घटाएको छ तलब घटाएको छ मन्त्रीको तलब घटाएको छ यहाँ त बढिराछ नि त यहाँ त बढिराखेको छ राष्ट्रपतिलाई के चाहियो 2 अरबको हेलिकप्टर 18 करोडको गाडी 1 करोडको गलैचा 1 करोडको गलैचा अनि 85 लाखको बाथरूममा बसेर मदन भण्डारीको सपना साकार पार्नुहुन्छ उहाँ कहाँ गए मदन भण्डारीका हत्यारा प्रचण्डले चाहिँ यी विद्यादेवी भण्डारीले हामीले घर पनि देखेको छ त्यो मदन भण्डारीको हत्याराको घर कता फेरिगया छ त्यो पनि हामीलाई थाहा छ सत्तामा पुर्याइदेऊ भोलिपल्ट हामी थुन्छौँ भनेको जनतालाई धोका दिने झुटकुरो बोल्ने यसको अर्थ के हो मदन भण्डारीको हत्यारामा यिनीहरूको संलग्नमा देखिन्छ किन कारवाही हुँदैन दुई तिहाईको सरकार उनकी श्रीमती राष्ट्रपति छन् श्रीमती राष्ट्रपति भएका बेलामा श्रीमानले न्याय पाउँदैन भने अरू जनताले न्याय पाउँछ निर्मलाको न्याय पाउँछ पाउँदैन यी देशभरि जति हत्यारा बलात्कार भएको छ नि यी जम्मै नेकपाको कार्यकर्ताको पुलिस र प्रशासनको संरचनामा यी घटना भएको भइरहेको छ गृहमन्त्रीले के भने यो चिन्ता गर्नु पर्दैन यो यस्तै हुन्छ देशमा त कति हुन्छ कति हुन्छ कति हुन्छ त्यसको अर्थ के लाग्छ पुँजीवादी व्यवस्था नै यस्तै हुन्छ भनेर भने होइन निर्मला पन्तको हत्यारामा उहाँहरूको संलग्न रहेछ रहन्छ सम्झना बिकको हत्याको केही दिन अगाडि त्यसमा पनि कारवाही छैन देशभरिमा यस्तो बलात्कार चलिरहेका छन् कसको जमराजनमा यी सत्ताधारीको समान सत्तावालाले बलात्कार गर्न पाउँछ सत्ताधारीको तपाईँ मान्छेको छोराले गर्न पाउँछ कारवाही हुँदैन अरूलाई मात्रै हुन्छ त्यसैले जम्मै एङ्गलबाट हेर्नुहोस् तर कुनै आज बुटवलमा हेर्नुहोस् सार्वजनिक गाडी तोडफोड भएका छन् व्यक्तिका मोटरसाइकल स्कुटर तोडफोड भएका छन् संसदभित्र कुर्सी भाँचिएका छन् टेबलमा भाँचिएका छन् माइक तोडिएका छन् जुन सङ्घीय सांसदमा एक ठाउँमा मात्रै देख्न सकिन्थ्यो आज 60 ठाउँमा जनताको पैसामाथि यसरी रजाई गर्दाखेरि अब यसको विकल्प तयार हुनुपर्छ विकल्प मैले भने नि त खै त अहिलेसम्म नेपाली जनताको त्याग तपस्या बलिदान खेर त गयो यी आतङ्ककारी हाइज्याकर यिनीहरूले जानेकै है मान्छे मार्ने कसरी तोडफोड गर्ने कसरी गाडीमा आगो लाउने कसरी त्यही जाने आएछ नि जे जाने आएछ त्यही गरौँ विकास कसरी गर्ने भ्रष्टाचार नियन्त्रण कसरी गर्ने यिनीहरूले जाने आएको छैन नि भ्रष्टाचार कसरी लुकाउने त्यो अख्तियारको प्रमुखलाई कसरी प्रभाव पार्ने त्यस बापत चाहिँ उसलाई तग्मा दिने काम नगरिदिए बापत कुलमान 18 घन्टा लोड सेडिङ भएको देशमा लोड सेडिङ अन्त्य गराए त्यसलाई केही पनि छैन नियुक्ति हुँदैन जम्मै भ्रष्टाचारदेखि बाहेक केही हुँदैन त्यसैले अब नेपाली जनताले हरेक 10 वर्षमा परिवर्तन खोजेका छन् यो व्यवस्थाले केही पनि गरेन नेपाली जनतालाई यो व्यवस्था भनेको त सिक्किमीकरणका लागि आएको हो यो व्यवस्थाले विदेशीलाई नागरिकता मात्रै दिन्छ आज म कता सुन्दैछु 65 लाख मान्छेलाई अब नागरिकता बाँड्नुपर्छ भनेर एउटा कुनै एउटा एनजिओले कार्यक्रम गरेर छ सायद अब त्यो बाँडिन्छ त्यो बाँडेपछि यहाँ विदेशी मुलुकका मान्छेको बहुमत हुन्छ अनि यिनीहरू के भन्छन् भने अब यो देश स्वतन्त्र हुने कि नहुने भारतमा गाभिने कि नगाभिने भनेर जनमत गर्छन् त्यो जनमतमा यी भारतबाट आएका जम्मै मान्छेले त्यस पक्षमा जनमत गर्छन् अनि के त भने हृतपूर्वक यो देश गुमाउने मान्छे को हुन्छन् भने यही व्यवस्था हुन्छ त्यसैले म त बारम्बार भन्ने गरेको छ यही संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्छ यो देश राख्ने हो भने चाँडोभन्दा चाँडो नेपाली जनता सडकमा आएर जसरी यो व्यवस्था ल्याए त्यसरी नै यो व्यवस्था विदा गर्नुपर्छ तर बुटवलको घटनाले हेर्दाखेरि तपाईँहरूलाई नै फाइदा छ नि बुटवलमा संसदभित्र कुर्सी तोडफोड गर्ने टेबल तोडफोड गर्ने माइक भाँच्ने सडकमा गाडी जलाउने गर्दाखेरि त यो व्यवस्थाप्रति मान्छेको वितृष्णा जाग्छ फाइदा त बल त तपाईँकै कोर्टमा आउला नि त यो गजब लाग्नुपर्ने हामीले त भनेकै राखेको यो कुरो त हामीले अहिले यहाँ भयो नि धेरै अगाडिदेखि बोलिरहेको त्यो आन्दोलनमा कतै तपाईँको पनि घुसपैठ त छैन शक्तिको तपाईँको यो त उनीहरूले नै अनुभव यो नि हामीलाई गाडी जलाउन कहाँ जाने छ हामीले मान्छे मार्न कहाँ जाने छ हाइजेक गर्न कहाँ जाने हामीले पानीमा माछा मार्न त जान्नु भएको छ नि त तपाईँहरूले होइन यो उनीहरूलाई जाने छ उनीहरूले गरेका काम हो काङ्ग्रेस र कम्युनिस्टले झगडा गरेका छन् कम्युनिस्ट कम्युनिस्ट बुटवल जानेका कम्युनिस्ट र दाङ्गा कम्पनी झगडा गर्दैछन् यो जम्मै दाङ्गा कम्पनीको के अरे बुटवलका कम्पनीले आगो लगाएका हुन् काङ्ग्रेस होइन काङ्ग्रेस पनि छ बुटवलका जति काङ्ग्रेस र कम्युनिस्ट एक भएका छन्
ए भनेपछि दाङका काङ्ग्रेस र कम्युनिस्ट एकतिर एक छ बुटो बुटो वर्गका काङ्ग्रेस र कम्युनिस्ट एकतिर अनि यिनीहरूले मिलेर ल्याएको संघीयता मिलेरै फाल्छ यो अब मिलेर जान्छ यो त सिधै जान्छ नि जसरी आए त्यसरी जान्छ स्वाभाविकै हो नि टायर बालेर आगो लाएर जम्मै थोक जान्छ यो सिस्टमै जान्छ कसरी जान्छ त खै अब हेर्नु न हेर्दै जानु यो कमजोर भएको धमिरा लागिसक्यो हेर्नुहोस् त ती मान्छेको न्युज पछाडिको रियाक्सन हेर्नुहोस् त जनताको रियाक्सन के भन्छन् तर फेरि जनताले रियाक्सन त दिए फेरि विकल्प यो हो भनेर ठिक त माने भन्दा भनिहाल्छन् योभन्दा त 47 सालको संविधान विकल्प राम्रो हजार गुणा बढी राम्रो छ 47 सालको संविधान अब नि यो यो भुटौलको राजधानीकै केसमा पुष्पकमल दाहाल र केपी ओलीलाई शङ्कर पोखरेलले कसरी प्रभावित पारे जबकि विष्णु पौडेल त्यति शक्तिशाली थिए भुटौलका शङ्कर पोखरेलले प्रभावित पारेर दाङ लग्ने क्षमता कसरी राखे अब पैसा दियो होलान् त्यहाँ चाहिँ घडेरी किने होलान् जग्गा किने होलान् त्यहाँबाट यति नाफा आउँछ त्यो नाफा यति तिमीलाई भने होलान् यी त नाफा नोक्सानका मान्छे नै हुन् यी त व्यापारी हुन् राजनीति व्यापारी राजनीति व्यापारीले के गर्छ भने राजनीतिबाट पैसा कमाउँछ यो भालुवाङ चाहिँ राजधानी सार्दा पनि यिनीहरूलाई करोडौँ फाइदा भएको छ अब बुटौलमा मात्रै आक्रोशित भएर बुटौलको मात्रै आन्दोलनले व्यवस्थै ढल्ने सङ्घीयतै जाने त्यो त छैन एकैचोटि त्यहाँबाट जाँदैन यो धेरैवटा कारणमध्येको एउटा कारण यो तपाईँलाई आकाशको फल आँखा तरी होइन हेर्नु न हरेक 10 वर्षमा जनताले परिवर्तन खोजेका छन् यो परिवर्तनको सङ्घारमा हो हिजो 62-63 सालमा गिरिजाले आन्दोलन गर्दा यी काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गर्दा बाघ बजार र रत्नबार गर्दा 20 मान्छे हुँदे जब मान्छे यो चाहिँ यो जो राजा शासनबाट वाक्का भए घरर आए अहिले त्योभन्दा त बढी असन्तुष्ट छ मान्छेको तर यो कोरोना अहिले नभएको भए जनताले सिस्टम विदा गरिसक्थे एउटा कोरोनाको सकारात्मक के छ विदेशबाट 10-15 लाख बेरोजगार युवा आउँदैछन् अर्को पनि छ फेरि सकारात्मक सरकारलाई कोरोनाको नाममा जनतालाई आन्दोलनमा पनि आउन नदिने घरमै थुनेर राख्ने सरकार सुरक्षित बनाउने औ त्यो त फाइदा हुन्छ नि सिक्काको दुईटा बाटो दबाएर जनता दबाएर सरकार र व्यवस्था सुरक्षित हुने भए विश्वमा जम्मै ताना चाहिँ आएको सरकार हुन्थ्यो यसरी सरकार सुरक्षित हुँदैन जनताको मन जित्नुपर्छ जनताको भावना कदर गर्नुपर्छ अहिले यो व्यवस्थाले जनताको मन जितेको छैन हरेक जनता यो व्यवस्थाको विरुद्धमा जान्छ तर नि 62-63 आन्दोलनको एउटा निश्चित उद्देश्य थियो राजतन्त्र फ्याँकेर गणतन्त्र ल्याउने सङ्घीयता ल्याउने धर्मनिरपेक्षता कायम गर्ने उनीहरूको कुरा थियो तर तपाईँहरू आज गणतन्त्र ढालेर के ल्याउनु खोज्दै हुनुहुन्छ केही छैन भिजनै छैन राज संस्था 47 सालको संविधान किन रेफ्री बेगरको फुटबल खेल भयो अब त्यो मे बेगर भएन त्यो बेलायती जनताले फिर्ता ल्याए नि त्यहाँ पनि 10 वर्ष पछाडि ल्याए यो समय र यो समय त एउटै छैन होइन एउटै समय अरू धेरैवटा देशमा फिर्केको राज संस्था फिर्ता आएको छ तपाईँ अफगानिस्तानमा जानुहोस् जाहिर शाहलाई जसले फ्याँको त्यसले नै अनुरोध गरेर बोलायो जाहिर शाहले के भने अब यो बिग्रिसक्यो म पनि सम्हाल्न सक्दिनँ म अब अफगानिस्तानको राजा हुन्न भनेर उनी छोडेर हिँडे भनेपछि यहाँ केपी ओलीहरूले फेरि ज्ञानेन्द्र ल्याउँदैछन् हो यो जसले यो व्यवस्था ल्याए त्यसैले ल्याउँछ नि यो व्यवस्था जसले ल्यायो केही नपर्ने भयो त फेरि के पर्छ होइन त नेपाली जनता कहाँ पर भयो नि हामी हाँ यिनीहरू त जेलमा हुन्छन् पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च हुँदाको मान्छेको सम्पत्ति छानबिन गर्दा 1000 मान्छे जेल हुन्छन् यिनीहरूको ठाउँमा त जेल मात्रै हो जेलमा भएनन् भने जनताले यिनीहरूलाई चोक चोकमा चाहिँ तपाईँको छाला तारेर मार्छन् यो तपाईँको संसारका मान्छे संसारको घटना हेर्नुहोस् न अब हेर्नुहोस् न पञ्चायत ढल्यो तिनै त्यसको गणतन्त्र आयो होइन निर्वाध रूपमा यिनीहरूको उद्देश्य खराब रहेछ किन अगाडिकालाई किन भ्रष्टाचारमा कारवाही गरेनन् भने यी भ्रष्टाचार गर्नुपर्छ हामीहरूले पनि अगाडिकालाई कारवाही गरेपछि त हामी गर्न पाउँदैनौँ भनेर अगाडिकालाई छोडे आफूले गर्नका लागि तर जो अब परिवर्तनबाट आउँछ अब परिवर्तनबाट आउने नेता भारत र दिल्लीमा दीक्षित भएको हुँदैन भारतबाट चाहिँ दीक्षित भएर आएको हुँदैन अब यही भूमिको मान्छे नेपाली जनताले नेता खोज्नुपर्छ अहिलेसम्मका नेता पार्टी विदेशी भूमिमा तपाईँको बिउ राखेका नेता र पार्टीले आए त्यसले नेपालको हित गरेन यो व्यवस्था भनेको त के हो भने गणतन्त्र धर्मनिरपेक्ष संघीयता भने त सिक्किमीकरण हो यी लेन्डुप दोर्जे हुन् अब बिस्तारो त्यो बाटोतिर जाँदैछ नेपाल
तर नेपाली जनतालाई थाहा छ अहिले तपाईहरु जस्ता संचार माध्यमले यति बढी नेपाली जनतालाई जागरूक गराउनु हो अहिले कोरोना नभइदिएको भए जनताले यो व्यवस्था बिदा गरिसक्थे अहिले कोरोना आकारले पहिले ज्यानको माया छ अब अर्को कुरा नि कोरोनाको कुरा उठाउनु भयो सरकारले पनि बनाएको छ डिस्टेंस कायम गर्ने आज बुटवलको घटना हेर्दा त्यो ठेल मठेल सांसदहरु नै जले नियम बनाउँछन् उनीहरु नै त्यसो गर्दा कोरोना लाग्दैन नि होइन मात्र लाइसेन्स लाग्दैन किनभने जले पैसा बढी भ्रष्टाचार गरेया छ त्यसलाई लाग्दैन कोरोना तर बालुवाटार त छिर्यो त अहिले बालुवाटार त प्रधानमन्त्रीले केही पनि भएन नि बिचारा त्यो भन्छ राप्रपाका अध्यक्ष पशुपति शमशेरले त प्रधानमन्त्रीको स्वास्थ्यको माग गरिसके वास्तवमा के भएको छ प्रधानमन्त्रीको गरे होला तर मैले न्यूज हेर्दा चाहिँ प्रधानमन्त्रीलाई केही भएको छैन बालुवाटारमा सबभन्दा बढी भ्रष्टाचार गर्नेको हो प्रधानमन्त्री त्यसैले जसले बढी भ्रष्टाचार गरेका छ त्यसलाई केही हुँदैन ती तलका तलका मान्छेलाई भ्रष्टाचारी र नभ्रष्टाचारी त्यो उनीहरूले एकदम चाहिँ पैसा भएको कारणले उनीहरूको आत्मबल त ट्रम्प पैसा भएको अमेरिका होइन उनले एक पैसा राज्यको खाएका छैनन् राज्यको पैसा खाने भन्दैछु म ट्रम्पले आफ्नै तमाम सम्पत्ति छ उनको यहाँ त यी हिजो सडक छ भन् नि चप्पल छाप त्यो त अमेरिकाको सिस्टम होला कानुन होला जे त्यहाँको गर्लान् तर ट्रम्पले राज्य कोषबाट एक पैसा खाएको छ नि यहाँ हाम्रा 46 सालमा चप्पल लाएर आउने नेताको अहिले यत्र सम्पत्ति कहाँबाट आयो त्यो सम्पत्ति छानबिन हुनु पर्दैन भन्ने यिनको यति यति ग्रुपमा के छ नाताको त यिनको यी जम्मै हरेक सम्पत्ति चाहिँ राज्य सम्पत्ति यति ग्रुपलाई दिन्छन् कानुन मिचेर दिन्छन् के छ भने जम्मै भ्रष्टाचार गरे पैसा जति चाहिँ तपाईँ यति ग्रुपमा लगाएर राखेको छ भनेपछि अब समग्रमा अन्तिममा देश असफल भयो गणतन्त्र असफल भयो संघीयता असफल भयो अथवा नेताहरू राजनीतिक दल को असफल होइन देश असफल भएको छैन नेता असफल भए यो व्यवस्था असफल भयो 12 बुँदे दिल्ली सम्झौताबाट खडा भएका संरचना असफल भयो त्यसभित्र के पर्छ यो संविधान पर्छ यी नेता पर्छन् यो पार्टी पर्छ यो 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 जुन चाहिँ अहिलेका 8 सरकार छन् नि यो परो अहिले यो देशमा 844 संसद छन् 144 मन्त्री छन् 8 राष्ट्रपति छन् 8 प्रधानमन्त्री छन् 8 सभामुख छन् यी सेताहाती अब नेपाली जनताले पाल्न सक्दैन यी सेताहातीका ठाउँमा 10-15 मन्त्रीमण्डलको व्यवस्था अब गर्नुपर्छ अब 100 र 120 बिचमा संसद राख्नुपर्छ यो प्रदेश खारिज गर्नुपर्छ यो बुटवलका काण्डले प्रदेश खारिजलाई त यसलाई राम्रो चाहिँ के हो भने प्रमाणित गरिसक्यो तर अरू 6 त केही पनि भएन नि बुटवलमा मात्रै भयो होला तर त्यो हिजो पाकै थिएन नि त पानी पनि उम्ले बोइलिङ पोइन्टमा पुगेपछि मात्रै उम्लिन्छ पुगेको थिएन त्यहाँ के नहुन्छ संहिता भएपछि भन्ने थियो भयो के त एकचोटि भने संहिता भनेको के हो भने भ्रष्टाचारको संहिता रहेछ यो किन बनायो त संहिता भन्दाखेरि योभन्दा अगाडिको व्यवस्थामा संघीयता थिएन गाउँमा पनि थिएन सरकार जम्मै केन्द्रमा मात्रै हुन्थ्यो अनि गाउँ र चाहिँ तपाईँको यो प्रदेशका मान्छे आएर केन्द्रमा भन्थे लु मलाई खान खोइ हामीहरूले भोट ल्याएर तिमीहरूलाई जितेको हामीहरूले नारा र जुलुस लाएर र टायर बालेर जितेको भन्थे तर संसद अब अहिले के गरियो के को बन्दोबस्त गरियो ल कान्छा कार्यकर्तालाई गाउँमै खाऊ त्यहाँ लुट्ने बन्दोबस्त मैले गरिदिएछ त्यहाँ ठेकदारसँग खाऊ जनतासँग उठाएर खाऊ महिला कार्यकर्तालाई प्रदेशमा लुटेर खाऊ बजेट पठाइदिया छ ती लुट ती व्यापारीलाई धम्काऊ अनि माथि जेठा कार्यकर्तालाई केन्द्रमा खाने यो भ्रष्टाचारको संहिता हो यो लोकतन्त्र होइन यो लुटतन्त्र हो यसको विरुद्धमा जनता एक भएर तर संसदमा अलिअलि तोडफोड हुनु कुर्सी हानाहान गर्नु अन्तर्राष्ट्रिय अभ्यास पनि हो मुक्कामुक्की चल्छन् रक्त्याममै हुन्छन् यो कुरालाई किन ठुलो मान्ने सामान्य हो यो के हो भने त्यो लेखेको छ संविधानमा यी त आतङ्ककारी नै हुन् हत्यारा नै हुन् बेलामा रुकुमका एकजना शर्मा छन् नि तिनले कोइसी भयो जनार्दन शर्माले कुर्सी बोकेर हिँडे भयो नि अति नै गृहमन्त्री भए यहाँ जे बुटवलमा देखियो त्यो पहिले यहाँ पनि देखिएको थियो जसो जसो बाजे जसो यहाँको सिंह दरबार उहाँ गयो भनेकै हो गाउँमा मारामार हुन्छ केही समय हेर्नुहोस् बालुवाटारमा नेकपाको स्थायी समितिको मिटिङमा मारामार हुन्छ कुनै पनि दिन निस्किन सक्छ यो रोकिएको छैन अस्ति हाउस बन्द नगरे भए त्यहाँ देखिन्थ्यो हतार हतार हाउस बन्द गरे यो बचिया छ यसरी के हो भने जनतालाई छलेर झुट कुरा गरेर देश शासन चल्दैन
शासन भनेको जे नेताले भन्छन् ठ्याक्क त्यही गर्नुपर्छ. अब अन्तिममा संहिताको मिति पुग्यो हो, गणतन्त्रको मिति पुग्यो हो, यो बाह्र बुँदे दिल्ली सम्झौताबाट खडा भएका संरचनाको मिति पुगेको, संविधानको पनि मिति पुग्यो, नेताको पनि मिति पुग्यो, व्यवस्थाको पनि मिति पुग्यो, पार्टीको पनि मिति. यी जम्मैको भयो नेपाली जनताले विकल्प खोज्नु. कहिलेकाहीँ कस्तो हुन्छ भने गाडीमा पनि ब्यागिएर हुन्छ, तपाईँ एउटा बाटो जानुभयो त्यो बाटो सकियो, कहिलेकाहीँ पछाडि फर्किनु पर्न सक्छ. यो देश सिङ्गापुर भइदिएको भए, जम्मैले रोजगार पाइदिएका भए पछाडि फर्किनु पर्ने थिएन. कहिलेकाहीँ भडखारामा पुगिरहेको मान्छे, खोलाको तिरमा पुगेका मान्छे अग्रगमन भन्नुभयो भने खोलामा पस्छ, त्यसलाई बचाउनु पऱ्यो भने अलिकति पछाडि गर्नुपर्छ. अब मैले देखेको यो देश राख्ने हो भने यो 72 जुन जुन यो 58-59 सालको संरचना फेल भएको कारणले अब 47 सालमा ब्याग हुनुपर्छ. अब ब्यागियर दबाउनु, ब्यागियर दबाउनुपर्छ, अनि मात्रै यो देश रहन्छ. होइन भने, नहोइन भने अर्को सिक्किम हो यो देश. सिक्किमीकरणका लागि नै बाह्र मुदे भएको. हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम जनतालाई नागरिकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद. तपाईँलाई पनि धन्यवाद.